सम्पूर्ण जनसाधारणप्रति नमस्कार है। आज विशेष गोर्खा राष्ट्र मुक्ति मोर्चा सुक्यामाने भन्ने समष्टिको आयोजनामा साथै सुक्यामाने भन्ने समष्टि अध्यक्ष अशोक बराइलीज्यूको नेतृत्वमा सुक्या बजारभरि व्यापक रूपमा पोस्टरिङ लगाउने कार्यक्रम भयो है। र पोस्टरिङ गर्नुको मुख्य उद्देश्य के हो भने हामीलाई भारतको गृह मन्त्रालयबाट 12 अक्टोबरको दिन जुन गोर्खाहरूको समाधानको निम्ति एउटा ट्राइपार्टाइट मिटिङ त्रिपक्षीय वार्ता हुन गइरहेछ है, त्यस ट्राइपार्टाइट मिटिङ हुनको लागि हामीलाई जुन पत्रचारहरू गर्न धेरै कठिनाइहरू गर्न पर्यो त्यसको लागि दार्जिलिङ सांसद राजु विष्टज्यूलाई पनि आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै दार्जिलिङ एमएलए निरज जिम्बाज्यू साथै खरसाङ विधानसभा क्षेत्रका विधायक बीपी बचगाईज्यू लगायत सम्पूर्ण गठबन्धन दलका नेतृत्वहरूलाई हाम्रो वार्ताको निम्ति पत्र आएकोमा हामी गोर्खा राष्ट्र मुक्ति मोर्चा सुक्यामाने भन्ने समष्टि तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विगत साल 2007 पनि 6 अनुसूची जस्तो एउटा संवैधानिक व्यवस्था एउटा भूसुनासम्म नमारिकन कुनै प्रकारको आन्दोलन नगरिकन हामीले ल्याउन सक्षम बनेका थियौँ भने त्यसरी नै त्यस आन्दोलनलाई त्यस व्यवस्थालाई विफल पार्न हेतु हाम्रै गोर्खा दाजुभाइहरू बङ्गाल सरकारले प्रोजेक्ट गरेर हामी त्यस संविधानिक 6 अनुसूची ल्याउन असमर्थ बन्यौँ। त्यसरी नै यसपालि पनि 12 अक्टोबरको दिन हाम्रो अध्यक्ष मोहन घिसिङज्यूको कुशल नेतृत्वले गर्दा हामीले एउटा स्ट्राइकसम्म घुसुनाधरि नमारिकन हामीले ट्राइपार्टाइट मिटिङ गर्ने एउटा जुन केन्द्रीय गृह मन्त्रालयबाट अमित शाहज्यूको जुन अध्यक्षतामा हुँदैछ है, यसलाई हामी सफलतापूर्वक हाम्रो गोर्खा जातिको भाग्यमा श्री लेखियोस् भनेर हामी सुक्यामाने भन्ज्याङ समष्टि आउँदो 12 तारिकको जुन वार्ता हुँदैछ त्यसको लागि हामी अग्रिम बधाई एवं शुभकामना व्यक्त गर्दछौ। साथै सम्पूर्ण गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो भन्न चाहन्छौ कि हाम्रो पहाड महान पर्व महान बडा दशैं अनि तिहारको पनि हार्दिक शुभकामना व्यक्त गर्दछौ सुक्या समष्टिको तर्फबाट भन्दै हाम्रो यो छोटो वक्तव्य यही शेष गर्छु। धन्यवाद।